अब जस्तो मैले हिजो दिएको त्यसलाई थोरै डिस्कस गरौँ है, अनि त्यसपछि आज जाउँला। एउटा यस्तो थियो, मिल्यो तिम्रो त्यो 15 डिग्री राख्यो कि 25 राख्यो तिमीले, गरौ त्यो मनोज। त्यो 15 हो कि 25 राखेको त्यहाँ? त्यो 50 नै हो। ल जस्तो यहाँ हेर त, यो हिजोको क्वेसन मैले यो फिगर मात्रै बनाएँ। अब यसमा मेन कस्तो छ भने, म क्वेसन चाहिँ मैले पढ्छु है, हिजो लेखाइसकेँ भनेर। अ स्फेरिकल बल अफ वेट 200 किलो न्यूटन रेस्ट इन अ वी शेप्ड टॉप हुज साइड्स आर इंक्लाइन एट एस शोन इन द फिगर। सो फाइंड द रिएक्शन ऑन ईच साइड्स भनेर छ। हामीले हो यो साइडमा लाग्ने रिएक्शन र यो साइडमा लाग्ने रिएक्शन चाहिँ कति छ निकाल्नु पर्यो। जस्तो जहिले पनि वेट भनेको के हुन्छ, भर्टिकली डाउनवर्ड हुन्छ हुँदैन त वेट, त्यो चाहिँ बुझ्नु पर्यो। वेट तिमीहरूलाई कति दिएको छ क्वेश्चनमा हेर त, 200 किलो न्यूटन भनेर दिएको छ। अनि निकाल्नु पर्यो के छ, हो यसमा लाग्ने रिएक्सन र हो यो जहाँनिर चाहिँ त्यो पोइन्ट अफ कन्ट्याक्ट हुन्छ नि, यतापट्टिको स्लोप र यतापट्टिको स्लोपमा यो टच गरेको, यसमा लाग्ने रिएक्सन निकाल्नु छ। त्यस कारण हामीलाई के गर्ने भने, पहिला यसरी चाहिँ यो फ्री बडी डायग्राम बनाउनु पर्छ। यो अब यो जुन तल छ, तल आएर सेम यही तरिकाले के हुन्छ भन्ने सोध्नु पऱ्यो, माथि जान्छ भन्ने। र यसलाई पनि के गर्ने त, माथितिर चाहिँ बनाइदिने। अनि यो हेर त, यो एङ्गल 30 डिग्री हुन्छ भने जहिले पनि के हुन्छ नि, यस्तो केसमा यो 30 डिग्री एङ्गल छ भने यो पनि 30 डिग्री एङ्गल हुन्छ है। यो ढुक्कसँग लेखिदिइहाल्यो हुन्छ यो। त्यसपछि यो एङ्गल 30 डिग्री भयो भने यो एङ्गल पनि कति हुन्छ त, सर गेट यो 15 छ, त्यस कारण यो पनि कति हुने भयो, 15 हुने भयो। यो एङ्गल र यो एङ्गल चाहिँ के हुन्छ, सेम हुन्छ। अब त्यसो भने अब यही जोड चाहियो। अब यसलाई सपोज मैले पोइन्ट अफ कन्ट्याक्ट ए माने, यसलाई पोइन्ट अफ कन्ट्याक्ट बी माने भने, अब यतापट्टि यो रिएक्सन अन यो आरए र रिएक्सन अन बीलाई हामी आरबी भन्यौँ। अब यो आरबीलाई माथितिर लान मिल्छ र रिजल्भ गराउन मिल्छ कि, आरबी माथितिर गएको छ किनभने यही लाइनमा पर्यो, यही स्ट्रेट लाइनमा पर्यो। त्यस कारण अब फेरि यो आरए माथितिर लान मिल्यो, आरए हो। त्यसो भने यो एङ्गल हेर त, यो 30 + 15 गर्दाखेरि 45 हो, यो र यो लाइन चाहिँ प्यारलली गएको कारणले गर्दाखेरि अब यसलाई हामी चाहिँ अपोजिट एङ्गल भन्नु मिल्छ है। यो के भयो त, अपोजिट एङ्गल। त्यस कारण यो 30 + 15 कति हुन्छ, 45। यो एङ्गल चाहिँ कति भयो त, 45 भयो। अब यसलाई मैले यतापट्टि छुट्टै बनाएँ, यही मात्रै हेर, यतापट्टि के कहा आरबी, यतापट्टि के कहा आरए, यो भनेको रिएक्सन अन ए, यो रिएक्सन अन बी, र तलतिर आएको भने के हो त भन्दा, डब 200 किलो न्यूटन। अब यो एङ्गल कति आयो हाम्रो, यो एङ्गल हामीले 45 निकाल्यौँ, र यसलाई हामीले सपोज यसरी सिधा एउटा स्ट्रेट लाइन खिच्दिने हो भने, अब हामीले यसमा यो 45 कसरी भएको थियो भन्ने कुरा नि फेरि बुझ, यसलाई हामी बिर्सिनु हुँदैन। यो त भर्टिकल यसरी जाँदाखेरि यो 30 थियो भने यतापट्टिको 30 हुने, यो 15 थियो भने यो 15 हुने हुन्थ्यो। अनि यो एङ्गल चाहिँ कति हुन्थ्यो, 30 को भयो, यो 30 हो, यो चाहिँ कति हुन्छ त, यो 15 हो। यही हो कि होइन, हामीले लेखेको यसमा जे थियो त्यही लेख्यौँ है। अब हेर त, यो
यो यहाँ जैसे के होराइजेन्टल सँग र यो वेट तल जो डाउनवर्ड वेट यो जैसे कति 90 डिग्री हो यो कहीं बिर्स यो 90 डिग्री होने वो यतापटि को 90 डिग्री हो। अब तो हमें गब लग मिलियो हमें खास चाहिए यो पूरे एंगल कति चाहिए थे लमिस थ्योरम में लाँदा खेल। अब यो 90 भो हेर त ये स्ट्रेट लाइन में एंगल कति हो 30 प्लस यो एंगल प्लस यो इक्वल टू कति होने वो 180 हो कि ना मैं भाई सुने है यो 30 प्लस यो एंगल प्लस 90 कर 180 हो 90 र 38 कर 120 हो तेस में 180 घटना फिर यह कति होने भाई 60 डिग्री होने जाने। फिर सेम तरीका 90 प्लस 15 105 भो 105 में अब यह एंगल कति होद 75 होने वो ठीक। अब तेसो अब यह 90 हमें चाहिए अभी यो पूरे एंगल कति हो हेर त यो पूरे एंगल 60 र 98 गर्दा कति हुने हो 150 अनि यो पूरे एंगल 75 र 98 गर्दा कति हुन्छ भन त एकजनाले 165। अब त्यसो भने अब हामीले लमिस थ्योरम लगाइदिउँ सकिहाल्छ हाम्रो काम मैले यो चाहिँ भेट्ने अब यस्तो काम छैन कारण। अब हम के रिफरिंग टू फिगर अप्लाइंग लमिस थ्योरम फिगर तो बनाने पर्च फिगर बनाए नंबर आऊदन इसमें यह अपलाइड में तो मेन कि तिम्रो कसरी फ्री वर्ड डायग्राम हो यो फिगर हो ये फिगर बनाएर अलग मैं तिमी जो पेल दिन में इस कति एंगल कस कसरी होने सीका थे ते भर यह एंगल ये 60 डिग्री आगे अभी तिम्रो 165 कसरी भाग ये सब हम लिखने पर्च ना तिम्रो 10 नंबर में देख ये कर अब हेर इसो भाई हमें सीधे लमिस थ्योरम यूज कर भादा यू आर ए हेर आर ए बाई साइन कति होनी भो साइन 150 हो कि ना ये आर ए तक आर ए बाई साइन 150 इज इक्वल टू आरबी बाई यो कति हुने भयो साइन 165 साइन 1 ए हेर त साइन 150 भनेको साइन 180 माइनस 30 हो कि हैन अनि साइन 180 माइनस थीटा भयो भने साइन 180 माइनस थीटा को भ्यालु के हुन्छ साइन भयो भने के 180 छ भने 180 प्लस थीटा अथवा 180 माइनस थीटा भयो भने यसको साइन चेन्ज हुँदैन त्यसकारण साइन नै रह्यो। अनि फेरि तिम्रो 180 मा चाहिँ के हुन्छ हेर त कास्ट रुल अनुसार सी ए एस टी कास्ट हो नि यो 180 मा त के हो नि हो त ए 90 प्लस बडा लिएर गएर 180 सम्म त साइन पोजिटिभ हुन्छ त्यसकारण सिधै हामीले के गर्न सकिन्छ यसलाई 180 माइनस 30 भनेको साइन 30 भनेर राख्दै पनि हुन्छ है यो हामीले क्याल्कुलेटर मा दिइ साइन 50 ल नि 150 ल सर हजुर साइन 30 हो कि साइन 150 हो यो भनेको साइन 150 को साइन 150 को ठाउँमा सिधै साइन 30 राख्दै पनि हुन्छ के बुझे नि यहाँ भने नि मैले साइन 180 माइनस 30 भनेको साइन 150 हो अनि
यो sin 180 minus theta भने के हो sin theta हो अनि फेरि sin चाहिँ प्लस माइनस चेन्ज हुँदैन त्यसकारण यसको ठाउँमा सिधै sin 30 हामीले लेख्दै पनि भयो यस्तो लेख्दै पनि भयो sin 30 भने यसरी त क्याल्कुलेटर हान त sin 150 र sin 30 को भ्यालु एउटै आउँछ त कति आयो आर ए निकाल त एकजनाले भन त 141.42 किलो न्यूटन चाहिँ रिएक्शन अन ए आयो हैन त्यसो भने अब आर बी निकाल त्यसरी चाहिँ के निकालिसक्यो अब आर बी अगेन फ्रॉम रिलेशन सेकेंड एंड थर्ड फ्रॉम रिलेशन सेकेंड एंड थर्ड भनेको यो आर बी अपन साइन 165 इक्वल टू 200 किलो न्यूटन अपन साइन 45 हो 180 माइनस थीटा भनेको sin 180 माइनस थीटा भन्यो भने sin थीटा भयो तर तिम्रो चाहिँ फेरि यो अल पोजिटिभ हुने भएको भएर 90 बाट 180 सम्म चाहिँ अल पोजिटिभ हुने भएको भएर यसको भ्यालु सिधै हामी के देख्न पाइन्छ यहाँ पनि sin 15 र sin 165 को भ्यालु सेम हुन्छ क्याल्कुलेटर हानेर विचार गर यो भनेको 200 किलो न्यूटन अपन sin 45 ल कति आयो र यहाँबाट आरबी अहिले कति भन्छ नि मनोजले 73.20 किलो न्यूटन ल 73.20 किलो न्यूटन यसरी हामीले रिएक्शन अन आर ए र आर बी चाहिँ निकाल्ने अब यसमा तिमीहरुले म्याग्निच्युड कति छ डाइरेक्सन कति छ भनेर सोधे छैन क्वेशनमै भन्दैमा के भन्छ भने फाइन्ड द रिएक्शन अन ईच साइड भनेको छ भन्छ हामीले आर ए पनि निकाल्यो आर बी पनि निकाल्यो भन्छ हाम्रो काम चाहिँ सकियो अब यति गरेर छोड्छ है त ल अब हामी नेक्स्ट अब लगभग लगभग हाम्रो यो सेकेन्ड च्याप्टर चाहिँ सकिन लाग्यो है अब एउटा दुईवटा न्युमेरिकल बाँकी छ त्यसपछि हाम्रो सेकेन्ड च्याप्टर सकिन्छ सेकेन्ड च्याप्टर सकिने भनेको हामीले चाहिँ लगभग एउटा लङ क्वेसन फुल लङ क्वेसन सकेर पनि अर्को हाफ गरिसकेका हुन्छौँ है यो लगभग 25-26 नम्बरको मार्क्स चाहिँ तिमीहरूको सकिन लाग्यो ल यो क्वेशन हेर त म यो लेखिदिन्छु तिमीहरूले कोसिस गर है त यो अब हामी सबै गरिसकेका छौँ त्यस कारण अब तिमीहरूले बुझ्या हौ भने यो इक्विलिब्रियमको कुरा अनि त्यसपछि लमिस थ्योरम बुझ्या अनि यो मेसअप आउनुपर्छ ल टु फोर्सेस एट एन एङ्गल अफ 120 degree. The bigger force is of 50 kilonewton. 50 kilonewton. And the resultant is perpendicular to the smaller one. Find the smaller one. ल यो चाहिँ
सीटीईटी 2064 मा 10 मार्क्स सोधेको अब यो चाहिँ अहिले चाहिँ 10 मार्क्स मा आउँदैन किनभने यो त्यो बेला चाहिँ सायद ब्याक पेपरले आगो छ कि के छ गरि यस्तो सजिलो क्वेशन चाहिँ 10 मार्क्स मा आउँदैन के ल के छ कोशिश गर्न सकिन्छ यो क्वेशन एक चाहिँ ट्राई गर्ने है त ल ट्राई गर ट्राई गर मैले हिजोको क्लासको रेकर्डेड भिडियो उसमा हाल्दै थिएँ तिमीहरूलाई कसैले लाइन गरेर छुटेको भए त्यो हेर्न सकिन्छ है आजको पनि रेकर्ड भइरहेछ पछिल्लो तिमीहरूलाई सजिलो हुन्छ कहिले काहीँ यसो केही कन्फ्युजन भयो यताउता भयो अथवा साथीभाइहरू छुटेको भए त्यो अवस्थामा हेर्नलाई सजिलो हुन्छ भनेर है आजको पनि रेकर्ड भइरहेछ त्यही भएर त्यो साउन्डहरू चाहिँ तिमीहरूले ब्याकग्राउन्ड साउन्डहरू चाहिँ अफ गर्थ्यो है त्यसपछि भिडियोमा आउँदा पनि नराम्रो आउँछ के छ यो केही आइडिया आयो कि मैले अलिकति हिन्ट्स दिउँ ल हेर त म हिन्ट्स दिन्छु अनि त्यो भएपछि तिमीहरूले गर्न सजिलो होला तिमीहरूलाई जस्तो यहाँ के भने यहाँसम्म पहिला बुझाउ क्वेसन टू फोर्सेस एट एन एङ्गल अफ 120 डिग्री दुईटा फोर्स रहेछ त्यो चाहिँ एकअर्काको कति डिग्रीमा एक्ट गरेर चाहिँ हेर पहिला फिगर बनाऊ फिगर बनाएपछि बुझ्छौ 120 हुने बित्तिकै के हो यो यस्तो हुन्छ नि हुँदैन त 120 यो अलिक 150 जस्तै भयो है यो लगभग 120 भनेको यस्तो हुन्छ यो दुईटा बिचको एङ्गल जस्तो दुईटा फोर्स भन्यो त्यो दुईटा फोर्सलाई हामीले जे भन्दै नि हुन्छौँ ल एउटा पी भनेर मानौँ यतापट्टिलाई हामीले के मानौँ क्यू भनेर मानौँ दुईटा फोर्स रहेछ यिनीहरू बिचको एङ्गल कति रहेछ त 120 डिग्री रहेछ द बिगर फोर्स इज अफ 50 किलो न्युटन ठुलो फोर्स चाहिँ के रहेछ त 50 किलो न्युटन दिएको छ एन्ड द रिजल्टेन्ट इज परपेन्डिकुलर टु द स्मलर वान भन्यो रिजल्टेन्ट चाहिँ यो कुनै एउटाबाट परपेन्डिकुलर भयो भनिसकेपछि हामीलाई यो 120 भन्दा यसलाई परपेन्डिकुलर गर्न सजिलो हुने हो त्यस कारण यो रिजल्टेन्ट हो यो रिजल्टेन्ट योसँग के रहेछ त यो पुरै 120 भने यति चाहिँ 90 डिग्री रहेछ परपेन्डिकुलर भनेर बुझ्नु पर्यो द रिजल्टेन्ट इज परपेन्डिकुलर टु द स्मलर वान भनिसकेपछि हामीले यसलाई के मान्यौँ त स्मलर मान्यौँ अनि बिगर फोर्स अटोमेटिकली के हुने भयो क्यू हुने भयो यो क्यूको भ्यालु कति दिएको छ तिमीहरूलाई भने 50 किलो न्युटन ल अब त निकाल्न सकिहालियो केही गाह्रो छ र अब यो 50 किलो न्युटन आयो यो होल चाहिँ एङ्गल कति थियो 120 थियो भने यति कति हुने भयो त यो 120 घटाउँदाखेरि कति हुने भयो 30 हुने भयो भने यो बाहिरको एङ्गल कति हुने भयो यो पुरै भनेको 120मा चाहिँ 360 घटाइदेऊ न कति भयो 240 गुड भनेपछि यो हुने भयो 240 डिग्री हुने भयो ल सक्यो हामीले अब तिनवटा फोर्स दिएको छ अब लमेस थ्योरम युज गरिदेऊ एकैछिन सकिहाल्छ नि अब के गाह्रो
अब हामीले यसलाई पनि के लेख्छौं त्यही सेम त्यही तरिका छदैछ है हामीलाई रिफरिंग टु फिगर बाय अप्लाइंग लमिस थ्योरम लाइए पी के हुने भो पी बाई कति हुने भो ल एग्जामिन वाला भन पी बाई के हुन्छ ल अब यहाँ पी बाई साइन कति 120 सर हैन नि 30 गुड 30 120 भने त यो पुरै को लागि हो नि त यो भएपछि पी बाई साइन 30 इज इक्वल टु पी अनि आर बाई कति आर बाई 240 सीधे हमें के करने तो फ्रॉम रिलेशन 1 आए थर्ड कर दिने 1 र थर्ड बाट चाहिँ सीधा निकाल दियो आन्सर आइ हाल्यो यो यो पनि भयो अब यो भने सीधे के हो नि भ p sin 30 50 किलोन्यूटन अब sin 90 भनेको 1 हो अब यो sin 30 उठा जादा खेरि यतिकै एकदम क्यालकुलेटर पनि जाएन sin 30 को भ्यालु 1/2 हैन भनेछ 25 किलो न्यूटन आन्सर आयो यति जाऊ हेर त यस्तोलाई 10 नम्बर दिन्छ यो हामीलाई मात्र एक के चाहियो हो त भन्दा एंगल निकाल्नु पर्यो हो एंगल निकालेर हामीले लमिस थ्योरममा चाहिँ हामीले अप्लाई गर्न सक्यो भने बाँकी रहेको त सकिहाल्यो त्यसकारण यो भनेको के हो टेक्निक लगाउने कुरा ट्रिक लगाउने कुरा हो यो ल अब हामी जाऊ अब यस्तो यस्तो क्वेशनहरु छन् हैन तिमीलाई इक्विलिब्रियम को पनि मैले दिए अब दुई तीनटा क्वेशन बाँकी छ त्यो दुई तीनटा क्वेशन लाई डिस्कस गरेर अनि त्यसपछि हामी यो च्याप्टर को सबै सकिन्छ है यो यो आज भन्न पर्छ आज हामीले यो न लेडा क्वेशन लेखा त कति नम्बर क्वेशन पुग्यो मैले क्वेशन नम्बर पनि बिर्सिए है 2 फोर्सेस सरी ए 2 फोर्सेस हैन अ ट्रायंगल लेखौ यो अहिले हमक दिउला तिमीहरुलाई अ ट्रायंगल एबीसी हैज our triangle abc has its side ab is equal to 40 mm along positive x axis along positive x axis and sides bc side bc matter karo bc is equal to 30 mm along positive y axis three forces of 40 kilonewton 40 kilonewton 50 kilonewton and
30 किलो न्यूटन, 30 किलो न्यूटन एट अलोंग द साइड्स, अलोंग द साइड्स ए बी बी सी एंड सी ए रेस्पेक्टिवली. Determine the resultant and direction of source system of forces, ल यो 67 सालमा 9 नम्बरमा सोधेको क्वेशन रहेछ है. यो सिटिभिटी 2067 यो चाहिँ 9 मार्क्समा आएको क्वेशन. ल हेर त, ल यसलाई लेख त राम्रोसँग पहिला. हामीले थ्योरी अफ इक्विलिब्रियमको रूपमा चाहिँ गर्नु पर्यो है, किनभने हामीलाई चाहिँ यहाँ जहाँ चाहिँ तिमीलाई रिजल्टेन्ट डिरेक्सन निकाल भनेर आउँछ, रिजल्टेन्ट डिरेक्सन निकाल भन्ने बित्तिकै इक्विलिब्रियमको कुरा सोध्नु पर्यो, सम्झिनु पर्यो होइन. फोर्स मात्र निकाल अनि फोर्स मात्र निकाल भनेको छ भने चाहिँ त्यो बेला हामीले चाहिँ लमिज थ्योरम चाहिँ सम्झिनु पर्यो है त. अब यहाँ हेर, जस्तो अ ट्रायंगल एबीसी हैज इट्स साइड्स एबी इज इक्वल टू 14 मिलीमीटर अलोंग द पॉजिटिव एक्स एक्सिस एंड साइड बीसी इज इक्वल टू 30 मिलीमीटर अलोंग द पॉजिटिव वाई एक्सिस एंड थ्री फोर्सेस ऑफ 40 किलो न्यूटन, 50 किलो न्यूटन एंड 30 किलो न्यूटन एक्ट अलोंग द साइड्स एबी बीसी एंड सीए रेस्पेक्टिवली. डिटरमाइन द रिजल्टेंट एंड द डायरेक्शन ऑफ द सॉस सिस्टम ऑफ फोर्सेस भनेछ. र मैले अब तिमीलाई लेखिसके होला एला मैले बीएड दिए क्वेशन चाहिँ. अब पहिला हेर, यसलाई हामीले पहिला यसको चाहिँ के गर्नु पर्यो भने फिगर बनाउनु पर्यो. के भने यहाँ छ क्वेसन, सबैले कपीमा क्वेसन हेर त. ट्रायंगल एबीसी भन्यो हामीलाई, ट्रायंगल चाहिँ के भनेको छ एबीसी. अब एबी इज इक्वल टु 40 मिलिमिटर एलोङ द पोजिटिभ एक्स एक्सिस. अब हामीले हेर त यस्तो बनाउँ, यो भनेको एक्स एक्सिस हो, यो भनेको के हो वाई एक्सिस हो, यतापट्टिको एक्स ड्यास, यो भनेको के हो वाई ड्यास. र यसले के भन्यो भने 40 मिलिमिटर अलोङ द पोजिटिभ एक्स एक्सिस, भनेपछि पोजिटिभ एक्स एक्सिसतिर यो काँचमा यति चाहिँ हाम्रो 40 मिलिमिटर चाहिँ यतापट्टि जाँदो रहेछ भनेर बुझ्नु पर्यो. सपोज यो ए हो भने यो के हो त बी हो. यो ए र बीको डिस्टेन्स कति छ, 40 मिलिमिटर छ. यसले भने आन्सर म गर्दैछु है, अलोङ द पोजिटिभ. त्यसपछि बिसी इज इक्वल टु 30 मिलिमिटर एलोङ द पोजिटिभ वाई एक्सिस. अब हेर त बिसी भने यसरी, बिसी पोजिटिभ वाई एक्सिस भन्ने बित्तिकै माथि जानु परेको परेन. पोजिटिभ एक्स एक्सिस भने हामी उतातिर गयो, पोजिटिभ एक्स एक्सिस भने भएर यता चाहिँ होराइजन्टली उता गइरहेको थियो. अब बिसीको पनि कति छ 30 मिलिमिटर, बिसी भने कति छ 30 मिलिमिटर छ. अब हेर, थ्री फोर्सेस 40 किलो न्युटन, 50 किलो न्युटन एन्ड 30 किलो न्युटन, तिनवटा फोर्स दियो.
साइड एबी भनेको यो साइड एबी सँग अब पहिला के गर्दिनु पर्यो यो ए र सी जोड्दियो ए र सी जोड्दियो अब हेर एबी भनेको तिर कति छ यो एबी तिर यसरी आको भनेको 40 किलो न्यूटन त्यसपछि बीसी साइड तिर कति छ बीसी भनेको त माथि तिर गएको भने कति छ 50 किलो न्यूटन यो सी भयो भने यो कति रहछ 50 किलो न्यूटन आइन सीए सीए भनेपछि तल तिर आए सीए भनेको यसरी तल तिर आए यसरी तल तिर आउँदा खेरि यो सीए चाहिँ कति रहछ त 30 किलो न्यूटन दिएको छ 30 किलो न्यूटन दिएको छ भने अब हामीले निकाल्नु परेको के हो त यसको रिजल्ट हेर्नु त्यसकारण रिजल्ट निकाल्ने हो भने यसलाई सबभन्दा सजिलो तरिकाले अब हामी के गर्ने त यसलाई फेरि रिड्रइङ गर्ने रिड्रइङ द फिगर रिड्रइङ द फिगर भनिसकेपछि अब यो हाम्रो यो एक्स एक्सिस वाई एक्सिस तिरलाई हामीले सबै छोडिदिउँ मात्र यो ट्रायंगल मात्र लिउँ त के हुँदो रहेछ ल जस्तो छ ल यसरी चाहिँ हामी लिउँ भयो यसरी आयो ल भनेपछि यो भनेको ए हो यो भनेको बी हो यो भनेको के हो सी हो राम्रोसँग बुझ है यो एबी तिर कति गएको छ यसलाई यता लाँदाखेरि 40 किलो न्यूटन बीसी तिर कति गएको छ 50 किलो न्यूटन सीए तिर कति आएको छ भने 30 किलो न्यूटन अब हेर त यो एंगल कति हुने भयो यो एंगल 90 हैन यो एंगल हुने भनेको 90 डिग्री हो कि न त यो हो सर अब त्यसरी यो एबी को भ्यालु कति रहछ 40 मिलिमिटर छ भने बीसी को भ्यालु 30 मिलिमिटर छ भने अब हामी यो एंगल निकालौ न त यो एंगल लाई सपोज मानौ हामी थीटा भन्ने एंगल मान्दै अनि यो एंगल र यो एंगल के हुन्छ सेम हुन्छ र यसपछि हामीले यसलाई यसरी यो एबी सँग प्यारलल हुने गरी यो लाइन खिच्न सक्यो भने त के हुने रहेछ यो एंगल चाहिँ जति थीटा आए नि यो एंगल पनि के आउने हो थीटा आउने हो हैन अनि यो थीटा निकाल्न सक्यो भने त यसपछि यो एंगल त निकाल्न सक्यो नि सकेन र सक्यो त्यो भइसकेपछि अब हामी यसमा चाहिँ पाइथागोरस थ्योरम युज गर्दियो जस्तो पाइथागोर मैले माथिको जुन हेर्ने है अब हामीलाई यति फिगर भयो अहिले त हुन्छ अब पाइथागोरस थ्योरम अनुसार हेर त यो 30 डिग्री छ यो 40 छ भने तिम्रो यो के भयो tan थीटा इज इक्वल टु tan थीटा इज इक्वल टु p / b हो गएन त हामी ट्रिगोनोमेट्रिक रेशियो जाउँ त यो p भयो यो के भयो b भयो p भनेको तिम्रो कति आयो 30 मिलिमिटर b भनेको कति छ तिम्रो 40 मिलिमिटर यो यो क्यान्सल भयो 0 0 क्यान्सल भयो 3/4 भने कति हो ल निकाल त एकजनाले थीटा इज इक्वल टु टेन इन्भर्स 3/4 कति हो यसको भ्यालु कति आउँदो रहेछ टेन इन्भर्स 3/4 को भ्यालु निकाल त कता हराए 36.86 ल यो भनेको तिम्रो आयो 36.86 डिग्री आयो ल थीटा भने त्यसो भने त हो यो एंगल सो अब यार रिफरिंग टु फिगर गर्दियो त्यो भएपछि हामीलाई अरु के लेखिरहनु परेन रिफरिंग टु फिगर फिगरलाई रिफर गर्दैछि अब हेर त
यो एंगल पनि कति हुने भयो त भन्दा एंगल थीटा प्लस एंगल एसीबी इज इक्वल टू 90 डिग्री हुन्छ कि हैन त यो थीटा र यो एंगल 90 डिग्री हुने हो कि हैन यो यो दुईटा हैन त 90 हो त्यसो भने देयरफोर एंगल एसीबी इज इक्वल टू कति हुने हो 90 माइनस थीटा ल 90 माइनस थीटा भनेको कति हो निकाल 90 माइनस 36.86 डिग्री यार एसीबी को वैल्यू कति आउँदो रहेछ हेर त कति आयो एसीबी को वैल्यू घटाउ त 90 मा चाहिँ 36.86 घटाउ त कति हुन्छ 53.53.13 साइन राख्नु पर्यो त्यो भएपछि यसलाई कसरी गर्दियो हेर त रिजल्भिङ अ नाउ रिजल्भिङ अल फोर्सेस यो लेखा लेखेर सक है साँच्चै मैले तिमीलाई भनेछ यहाँ फेरि म मेट्दि हाल्छु ल ल अब के गर्ने त अब फेरि ब्याक गर्न मिलेन तर मेट्दिने स्क्रिनशट लिइसकेछ ए हो ल The resolving all the forces, resolving all the forces. पहला horizon का result करो। Horizon चली result करें बने। Summation h is equal to अब तीन टे फोर्स। यो यार तो यो 40 न्यूटन पति डिग्री का एंगल बना रखा है वो। ये बॉडी। Horizon का संगत ट्रांसिटर का है नहीं वो। हो कि हैन होराइजन्टल सँग टासेर गइसकेपछि यसलाई कति भन्नु पर्यो त यो कति भन्नि 40 cos 0 डिग्री यो कति डिग्रीको एंगल बनाएर गयो 90 डिग्रीको त्यसकारण 50 cos 90 प्लस अब यो भनेको के हो त यो भनेको तिम्रो कति डिग्री को एंगल बनाएर गयो यहाँ हेर त यहाँ अब यहाँ हेर यहाँ हामीले बुझ्नु पर्ने कुरा यहाँ के छ भने अलिकति तिमीहरु यहाँ कन्फ्युजन हुन सक्छौ चाहिँ के गर्नु पर्यो त यो घटाउनु पर्यो त्यसकारण 180 माइनस थीटा मै सम गरेको कुराहरु अलि सबैले पठाउनु पर्छ गुगल क्लासरूम मा गएर अपलोड गर्न मिल्दैन तिमीहरुले भना त सन्दर्भ दिनु हुन्छ यसको ल अब यो क्वेशन लेखा ल होमवर्कको लागि त्यसो भने 3 फोर्सेस 3 फोर्सेस एक्टिंग ऑन अ पार्टिकल आर इन Equilibrium. The angle between the first and second is 90 degree and that between the second and third is 120 degree. Find the ratio
of the forces. यो क्वेशन नम्बर 1 हो. त्यसपछि क्वेशन नम्बर 2 मा if the given system is in equilibrium, find the value of P and Q. सर वन नंबर में फाइंड द रेशियो ऑफ द फोर्स हां तीन टाइम फोर्स को रेशियो निकालने तो फोर्स निकाले था अंतर त इज टू गर्न त सही हालछ होला नि अस्ति एउटा मैले उसमा हाल्दै थिए नि त्यस्तै खाले क्वेशन हो यो क्यू ला यो 40 डिग्री त्यसपछि यो पनि गर्न आयो 40 डिग्री यो भनेको 20 यो भनेको 15 गेजी अब पी रे क्यों निकाल रहे हैं हमारा ये टाइम मेरा तल कर देना लगे अजूर टाइम मेरा बार यो क्वेश्चन नंबर 1 सारे हूँ क्वेश्चन नंबर 1 भयो नि हैन सर भयो सर ल अब यो च्याप्टरको लास्ट एउटा क्वेशन त्यस पनि सकियो च्याप्टर पनि तिमीहरुको दोस्रो दुईटा च्याप्टर सकिन्छ है अब त्यसपछि हामी नेक्स्ट संडे बाट चाहिँ हामी फ्रिक्सन तिर जान्छौ क्वेशन नंबर 3 डिटरमाइन the course ये तो डिज़ाइन अब ऑनलाइन में सब एक कोर्स सब के लास्ट होता है इस केवल मेरे कोर्स में तो अब इस अब तीन का चैप्टर में आगे हो दो का चैप्टर सब के और तीन का चैप्टर में आगे सर एंड अजय अब एक महीने डेढ़ महीना बन्द होला जस्तो छ भनेपछि त एक महिना त लगभग चारवटा च्याप्टरसम्म त सकिहाल्छ नि या निडेड टु पोलिस गर्न त भेटा छैन नि तिमीहरूले पुरानो होल्ड द 40 न्यूटन ब्लक सो गोल्केमा सर न्यूटन थियो Determine the force in each cable and the force you have needed to the hold the 40 degree block. Back ही करते हैं ना उत्तर कैमरा. You हैले क्वेश्चन तो नहीं सॉरी लोग सही हो आम सॉरी हैले क्वेश्चन दे दूँ. केही कन्फ्युजन आयो अहिले भने मलाई तिमीहरूले जुनसुकै बेला कल गर्न सक्छौ है अब अहिले घरमै भइन्छ प्राय त्यस कारणले गर्दाखेरि कन्फ्युजन लागिलाई चाहिँ नगर्ने गई नि मैले बुझिन जस्तो लाग्यो होइन अब यो कसरी हो जस्तो लाग्यो भने त्यो बेला तिमीहरूले पर्सनल मेसेज गर्न पनि सक्छौ ल ल यो तिमीलाई दिएको छ 60 डिग्री यो तिमीलाई दिएको छ 30 डिग्री
त्यसपछि यो 30 भयो यो पनि कति दियो यो 30 हो यो कति दियो यो पनि 30 दियो ल यसलाई दियो तिमीलाई पी यसलाई यस ल ल यति मिलाउन सक्यो भने तिमीहरुको यो च्याप्टर पढ लगभग तिमीहरुको बिग्रिदैन